वास्तवमा आजको यो जुन जमघट जुटाइदिने काम गणेशजीले गर्नुभएको छ, तपाईँ चाहिँ एक्लो बृहस्पति हुनुभएको छ। वास्तवमा यो मुद्दालाई निकै लामो समयदेखि उठाएर कमसेकम जीवन्त राख्ने काम गर्नुभएको छ, यसको लागि चाहिँ गणेशजीलाई धन्यवाद दिनुपर्छ। र अब यो मुद्दा हामीहरू अहिले जुन आजको यो कोठामा उपस्थित भएका छौँ, सबै नै नागरिकहरू अथवा अभियन्ताहरू हामीहरू सबै झङ्कृत भएको विषय नै हो। तत्कालीन 15 वर्ष अगाडिको घटनाले हामीलाई निकै नै पीडादायी, आफ्नो क्षेत्रबाट गर्नुपर्ने योगदान, आवाज उठाउनुपर्ने कामहरू हामीले सबैले गरेकै हौँ। तर पनि यो मुद्दालाई चाहिँ सनै सनै व्याख्या गर्दै लगियो, कता कता यो मुद्दालाई चाहिँ जनयुद्ध, 10 वर्ष जनयुद्धको पराकम्पनकै रूपमा लिएर 62-63 सालसम्मको माओवादीको जनयुद्ध, त्यसपछि 1 वर्षको घटनालाई त्यही पराकम्पनको रूपमा हेरेर नै यसलाई विस्मृतिमा राख्न खोजिएको छ। अब यहाँ चरणजी हुनुहुन्छ, हाम्रो कनक सर हुनुहुन्छ, अहिले उहाँहरू जानुभयो, कपिल सरहरू हुनुहुन्छ, उहाँहरूकोले पनि यो आवाजहरू उठाउँदै आउनु भएको अब। तर यो पछि पछि जाँदै गर्दाखेरि चाहिँ यसको ओनरसिप चाहिँ बिस्तार विस्थापित हुँदै गएको चाहिँ देखिन्छ। अघि अर्यालजीले पनि भन्नुभयो कि वास्तवमा हामीहरूले यो मुद्दालाई चाहिँ कसले चाहिँ ओनरसिप लिने, कसले चाहिँ क्यारी गरिदिने, कि यो मुद्दा चाहिँ मात्रै गणेश मण्डलको मात्रै हो कि अरूको पनि मुद्दा हो, हामीले वार्षिक रूपमा मात्रै कुरा उठाउने हो कि के हो भन्ने पनि कुरा चाहिँ उठ्छ। वास्तवमा यो मुद्दालाई हामीले चाहिँ त्रासदीपूर्ण घटनाकै रूपमा चाहिँ लिनुपर्छ। जुन ढङ्गले मान्छेहरूलाई च्याम्बरमा पारेर मार्ने कामहरू, 27-28 जनाको मृत्युवरण गर्नु पऱ्यो, यो चाहिँ आततायी पनि हो र त्रासदीपूर्ण घटना पनि हो, र सँगसँगै यसलाई सुनियोजित रूपमा नै भएको घटनाकै रूपमा हामीले लिनुपर्छ। र त्यो बेलामा हुँदाखेरि मलाई चाहिँ के लाग्थ्यो भने यो मुद्दा चाहिँ छानबिन हुन्छ, यो निकै मान्छेहरू यसमा कारवाहीमा पर्छन्। वास्तवमा त्यसमा चाहिँ मलाई चाहिँ विश्वास थियो, जुन घटना अगाडि बढेको थियो, जसको इन्टरनेसनल कम्युनिटीको पनि चासो थियो, हाम्रै नेसनल ह्युमन राइट कम्युनिटीको पनि चासो थियो, मानवाधिकार आयोगले पनि टेक ओभर गरेको थियो, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ साँच्चैकै कारवाही चाहिँ हुन्छ र अन्याय गर्ने मान्छेहरूमाथि चाहिँ कानुनी कारवाहीको दायरामा जान्छ भनेको त। वास्तवमा त्यो मुद्दा त बिस्तारै यति गिजोलियो कि हुँदा त जनयुद्धको कालमा लामो समयसम्म युद्धमा लागेका सरदार नै त्यही पार्टीमा गएर त्यहाँको पनि नेतृत्व भइसकेपछि त यो मुद्दा त विस्थापित हुँदै गएको चाहिँ देखिन्छ। र यो बेलामा चाहिँ मलाई एउटा प्रश्न गर्न मन लाग्छ कि हामीले राष्ट्रिय मानवाधिकार आयोगको हैसियत चाहिँ संवैधानिक हो कि यो चाहिँ कार्यकारी आदेशबाट गठन भएको हो भन्न चाहिँ मन लाग्छ क्या। यति ठुलो घटना, संवैधानिक आयोग त तिनवटा पदाधिकारीहरूको कार्यकाल सकियो नि त यो बिचमा, त तिन कि चारै भयो होला है, भयो। तैपनि यो मुद्दाले निकास पाउन सकेन र अघि अर्यालज्यूले भन्नुभयो कि यो मुद्दाको चाहिँ रिपोर्ट नै सार्वजनिक गरिएको छैन। वास्तवमा त्यो नै हो। अब यहाँ राज्यले पनि त्यसलाई अलिकति थप भन्नु होला, किनभने उहाँको पनि अलिकति बढी नै यसमा लागेर काम गर्नुभएको थियो। त्यस कारण अहिले चाहिँ अब हामीले यो उसलाई, यो मुद्दालाई चाहिँ वास्तवमा भनौँ न, यो आजको दिनमा आज यहाँ जुट्यौँ, चिन्तन मनन गऱ्यौँ, गणेशजीले जुटाइदिने काम गर्नु, यति धेरै मान्छेहरूलाई एक ठाउँमा ल्याउने काम गर्नुभयो। वास्तवमा यसलाई चाहिँ हामीले, सरकारले कहिलेसम्म काम गर्दैन भने एक किसिम को एउटा एक्जाम्पल सेट पनि गर्नुपर्छ कि सरकार चाहिँ कति निर्दयी हुन सक्दो रहेछ। कुनै पनि जघन्य अपराधलाई राजनीतिकरण गरियो भनेदेखि कसरी त्यसलाई समाधान गर्न गाह्रो हुँदो रहेछ भन्ने कुरा पनि हामीले चाहिँ यसमा हेरेर यो मुद्दालाई ओझेलमा पार्नु हुँदैन। यो गणेशजीले यसलाई लिनुभएको छ, एउटा लिडरसिप लिइराख्नु भएको छ, तर यसलाई चाहिँ बिस्तारै अगाडि लानुपर्छ। र मलाई लाग्छ यो अवस्थामा चाहिँ मानवाधिकार आयोगले ठुलो रिसोर्स खर्च गरेर प्रतिवेदन तयार गरिसकेको हुनाले हामीले त्यो प्रतिवेदन चाहिँ सार्वजनिक गर्न चाहिँ दबाब दिनुपर्छ, र त्यो दबाब दिन के गर्नुपर्छ भनेर ज्यादै विगतको चाहिँ भावनात्मक कुरा उठाउने भन्दाखेरि पनि अब चाहिँ एक्सन पोइन्टहरूमा गएर अब हामीले के गर्नु, जस्तो उहाँले भन्नुभयो मुद्दा हालेको कुराहरू गर्नुभयो होइन, त्यसलाई कसरी जान सकिन्छ, एक त्यो उजुरी त परिसकेको छ, तर त्यो उजुरी पर्दैमा चाहिँ समाधान त हुँदो रहन्छ भनेर चाहिँ अलिकति मानवाधिकार आयोगलाई घचघचाउनु पर्ने, र इन्टरनेसनल कम्युनिटीमा पनि फेरि एकचोटि रिमाइन्ड हामीले गराउनु पर्ने हो कि त्यो हिसाबले हेर्नुपर्छ लाग्छ मलाई। तर यो मुद्दा चाहिँ हराउनु भएन, यो मुद्दा हराउनु भएन, त्यसमा हामीले आफ्नो क्षेत्रबाट के गर्न सकिन्छ, ऐन मौकामा परेको अवस्थामा हामीले गर्ने सहभागिता सहकार्यको काममा जहिले पनि हामी हुन्छौँ नै। र पुनः एकचोटि चाहिँ गणेशजीलाई धन्यवाद दिउँ र धन्यवाद।